बिपीले भन्नुहुन्थ्यो सत्य बोल्नेहरूले मूल्य चुकाउनु पर्छ अरे, म मूल्य चुकाउनु चाहिँ तयार भएर आएको छु, सत्य थापित भएको छ आज, म अत्यन्तै खुसी छु। कुनै वर्ष अगाडि उठाएको कुरा सत्य थापित भएको छ, सत्य ढिलो भए पनि थापित हुँदैछ भन्ने कुरामा मेरो विश्वास सत्यसाल जस्तै अडिग भएको छ। यस अर्थमा म चाहिँ गर्व महसुस गर्न चाहन्छु, एउटा विषय। दोस्रो विषय यो विविध हो र पनि म राख्न चाहन्छु। अस्ति दिनेशजी अघि पठाउनु भयो, म काठमाडौँ थिएँ, हामी थुप्रैवटा आज कार्यपालिकाका सदस्यहरू राजनीतिक दलका नेताहरू चाहिँ धरानको विकास र समृद्धिका निम्ति के पहल गर्न सकिन्छ भनेर हामी काठमाडौँ पुगेका थियौँ। त्यो बाटोमा चाहिँ तपाईँको सोसल मिडिया चलेन मेरो मैले, त्यो कहीँ कहीँ डाटा नठिक रहेछ। म लगभग 8 बजे 8:30 बजे काठमाडौँ पुगेँ, पुग्दाखेरि धरानका केही साथीहरूले फोन गरेर मलाई चाहिँ मोबाइल हेर्नु पो मोबाइल हेर्नु भन्दै हुन्छ। मैले फेरि त्यत्रो सिरियस पनि लिनँ, तिमीले मोबाइलमा गाली खाएर आइराख्ने मान्छे हो, गालीमा त नम्बर वान नै दर्ता भएको मान्छे भने त्यति धेरै चाहिने चासो र चिन्ता चाहिँ पताउन सक्ने क्षमता बनेकै छ, ज्ञान सानो भए पनि गाली ठुलै पताउन सक्ने ठामा त्यसो गर्दा चिन्ता गरिनँ। तर यसो हेरेको तर्क मगर भन्ने साथीले चाहिँ मनोज भट्टराईले पाइप काटेर पानी फ्यालेर धरानमा हाकार बनायो पानीको भनेर धरान न्यु डकम कोनी के कोनी त्यस्ता डटकम सटकम कति हो कति हो लेखेको थिएँ। मेरो फोटो अब फेसबुक पाएँ त हाम्रो टाइम ट्विट चाहिँ लेखेँ। मैले अनौपचारिक पनि मेरो साथमा कुरा गरेँ, मेरो साथले के भन्नु भने त्यो होइन रहेछ त्यहाँदेखिजू, त्यो वास आउट गरेको रहेछ, लिखित रूपमा त्यो रिपोर्ट फाटेको पनि कुरा आएको छ भने अब प्रचार प्रसार चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा बेजेकै हुने आयो। अब चाहिँ भित्री मात्रै भनेर समस्याको हल भएन, त्यो कुरा पनि के यथार्थ भएको मेरो साथ राख्नुहुन्छ भने म आशा गर्न चाहन्छु। र अत्यन्त ढङ्गले राति 12 बजे गएर मेरो नाम जोडेर चाहिँ तपाईँको फोटो हालेर चैत्र हत्या गर्न उद्दत साथीहरूलाई चाहिँ नि कारवाहीका निम्ति सहजीकरण गरिदिनुहुन्छ, कारवाही गर्ने मेरो साथले होइन, कारवाही त चाहिँ हामी माग गर्छौँ तर सहजीकरण गरिदिन्छ भन्ने, किनभने उहाँको चाहिँ नेतृत्व उहाँ नेतृत्व गरेको 20 वडाको एउटा वडा चाहिँ भएको हुनाले उहाँको विङ्स उहाँका 20 चाहिँ उन्समध्ये एउटा उन्स भएको हुनाले त्यो आरोप म माथि लागेको आरोप चाहिँ उहाँमाथि पनि लागेको हो भन्ने बुझ्दछु। मैले किनभने मलाई दुख्नु भनेको उहाँलाई पनि दुख्छ भन्ने बुझ्दछु, उहाँलाई दुख्दाखेरि मलाई पनि दुखेको मैले अनुभूति गर्दछु। त्यो खालको बातमा हामी निर्माण गर्ने प्रण गरेका छौँ, त्यसो भएको हुनाले उहाँले यो कुरा पनि सम्बोधन गर्नुहुन्छ भन्ने सफा चाहन्छु। अर्को कुरा मैले अनौपचारिक रूपमा मेरो साथमा भनेको छु, आशिराई भन्ने मान्छेले मेरो घरेलु कुरा म तपाईँलाई आज खुल्ला राख्न चाहन्छु, म पारसी छु, मेरो घरेलु सम्बन्ध श्रीमतीसँग मिलेपछि म दोस्रो कुरा गर्दाखेरि मेरो चाहिँ श्री नेपाल सरकारले व्यवस्था गरेको कानुनभित्र रहेर मेरो चाहिँ घरेलु समस्यालाई ल्याएर चाहिँ तपाईँको मनोज भट्टराई अनैतिक क्रियाकलापमा चाहिँ थियो, अन्य चाहिँ तपाईँको महिलाहरूसँगको सम्बन्ध थियो जस्ता चाहिँ कुरा राखेर भिडियो राखेर चाहिँ बाहिर आएको छ। त्यो कुरामा मैले चाहिँ प्रहरीलाई पनि चाहिँ भनेको छु, प्रहरीले बारम्बार पटक पटक गर्दाखेरि लगिरहेको छैन, यदि हामीले आशीर्वादलाई पक्रिरहेका प्रहरी कार्यले घुराउनु पऱ्यो भने त्यो चाहिँ परिणाम किन गर्ने अगाडि आउँदैन। म चाहिँ मेरो साथको नाम राखेर त्यो मान्छेले चाहिँ प्रयोग गरिरहेको छ, ती चाहिँ ती मान्छे चाहिँ मुटुरोहीको पैसा उठाएर खाने र मेरै वडाको चाहिँ तपाईँको ज्यानमारा मुद्दा लगाइन्छु भनेर खाएको जाहेरी पनि मैले पठाएको छु। त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको कारवाही गर्नका निम्ति सहजीकरण गर्ने निम्ति पनि म मेरो साथलाई आग्रह गर्न चाहन्छु। र त्यही कार्यपालिकाको बैठक हुनु अवरुद्ध हुने समयमा एउटा कोठाभित्र बसेर पर्दा लगाएर ध्यान लगाएर समीर तामाङ भन्ने मान्छेले चाहिँ तपाईँको वडाहरूमाथि चाहिँ कालो मोसो गरिरहेछ, मोसोसम्म त पताउँछु कालो त्यो देख्दैन, चुनासम्म भन्दै हुन्थ्यो म खुसी हुन्थ्यो होला, गम्तीमा चाहिँ त्यो भन्छ नि पाचन प्रक्रियामा प्राप्त हुने चाहिँ चिज अलिक भन्न पनि अप्ठ्यारो लाग्छ, साथीलाई सजिलो लाग्छ होइन, त्यो दल छु जहिले भन्ने चाहिँ शब्द चाहिँ जुन कुरा भएको छ त्यसले चाहिँ धरानको सद्भाव एकता र प्रेमलाई चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्दैन। त्यस्ता चाहिँ मेयर साहब र कार्यपालिका सदस्य उपमेयर बिचको एकतालाई भान्न चाहने, धरानको एकतालाई भान्न चाहने, धरानको विकास समृद्धिलाई तोड्न चाहने, हामी मिलेको देख्न नजाने तत्त्वहरू जुन खेलिरहेका छन् त्यसलाई चाहिँ धेरैमा चिन्न त्यस्ता तत्त्वहरूलाई चाहिँ नेपालको साइबर क्राइम अन्तर्गत अथवा चाहिँ त मानहानी अन्तर्गत के कानुन आकर्षित हुन्छ त्यो ढङ्गको कानुनबाट चाहिँ अराजक गतिविधि गर्नलाई चाहिँ कारवाही गर्न जरुरी छ, त्यस्ता मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। किन भन्दाखेरि धरानमा के हो भने हामी कार्यपालिका सदस्य र मेयर बिचमा चाहिँ विषयहरूमा विवाह हुन सक्छ, घरमा पनि अलिक सब्जी खाने बेलुका खाने घरमा बस भयो भने छोरीले काउली बन्ला,
श्रीमतीले तपाईँको चाहिँ तपाईँको मासु भन्दा म साग भनौँला त्यो सब्जी भन्ने विषयमा चाहिँ तपाईँको छलफल हो आफ्नो चाहिँ उयो हो तर त्यो घरमा बेमेल छ भन्ने कुरा होइन कार्यपालिकाको एजेन्डा आइसके पछाडि चाहिँ हाम्रो मत राख्ने कुरा हुन्छ कार्यपालिका मत राख्नु चाहिँ फल हो त्यहाँ मत राखिन्छ मत राखेकै आधारमा चाहिँ तपाईँको चाहिँ फटाकको संज्ञा प्राप्त गर्ने कुराले यो कार्यपालिकामा भोलि मत कसै राख्दैन मत राख्छ भने परिस्थिति बन्दैन त्यसो भएको हुनाले हिजो विगतमा जे भयो त्यसलाई हामी बुझ्न चाहन्छौँ र नयाँ कुराबाट नयाँ सिराबाट चाहिँ तपाईँको राम्रो कार्यपालिका तिसैजना चाहिँ एकताबद्ध छन् मेयरलाई चिमर्दाखेरि तपाईँको 20 नम्बर दुख्छ 20 नम्बरलाई चिमर्दाखेरि मेयर दुख्छ उयो हाम्रो बिच छ नि तपाईँको पूर्व गयो भने पश्चिम हुन्छ भनेर त्यस्तो खालको एकता पैदा हुनेछ र यो कुराहरूमा मेरो साथले सम्बोधन गर्नुहुनेछ कि तपाईँको चाहिँ वडा क्षेत्र कार्यपालिका सदस्य माथि लागेको आरोप मिथ्या आरोप सत्य आरोप लागेको भए चाहिँ म चाहिँ मुलुकको नागरिक परिषदले यो मुलुकको नागरिक परिषदले मुलुकको कानुनले व्यवस्था गरेको जुनसुकै पदार्थ पनि प्राप्त गर्न तयार छु म जनताबाट दण्ड म तयार छु मुलुकको कानुनबाट दण्ड म तयार छु म पनि चाहिँ यो मुलुकको नागरिक हुँ मुलुकको अवलम्बन गरेको चाहिँ सबै कानुनको दण्ड म तयार छु तर जब जब हामी कार्यपालिकाको परिषदमा हाम्रा मतभेद हुनु हुने गर्छन् तब तब कार्यपालिका सदस्यहरू यो नगरपालिका ग्राउन्डमा भ्रष्टाचारी हुने गर्छन् कुरा मिल्दाखेरि सदाचारी कुरा नमिल्दाखेरि भ्रष्टाचारी हुन्छ यस्तो खालको कुराबाट चाहिँ यो एक वर्ष पनि मलाई 5 वर्ष भन्नु त धेरै भारी लागेको छ म तपाईँलाई व्यक्तिगत कुरा म पनि मान्छे हो नि त भानुभक्तको मुख होइन घाम पानी नछुने घाम पानी जे आए पनि चाहिँ तपाईँको चाहिँ प्रतिक्रियाविहीन चाहिँ निर्दिवस्त होइन सजीव सजीव चाहिँ प्राणी भएको हुनाले तपाईँको चाहिँ 5 वर्ष अघिल्लो कार्यकाल कसरी बित्यो थाहा नै पाइन छुट्ने बेला पनि आँसु आउला जस्तो हुने दोस्रो कार्यकाल यो 5 वर्ष बाबा कहिले सकिन्छ नि जस्तो भएको छ यो 12 महिना मलाई 12 वर्ष जस्तो लागेको छ तपाईँको आयु पनि जाला जाला बनाएर चाहिँ भएको छ यो चाहिँ मुक्त गर्नुपर्छ मेरो साहबले चाहिँ अस्ति लेख्नु गाली गुलज नगर्नु भने त्यो राम्रो छ हामी पनि चाहिँ मेरो साहबले अघि भन्नुभयो तपाईँहरूका समर्थकले पनि गाली गरेका छन् भन्नु म यही कार्यपालिकाबाट भन्न चाहन्छु हामीलाई माया गर्ने विशेष गरेर चाहिँ तपाईँको हामीलाई माया गर्ने साथीहरूलाई कसैलाई गाली नगरिदिनु होला धरानले विकास सबै देख्न चाहनुहुन्छ भने गाली होइन माया गर्नु होला सुझाव दिनुहोला तपाईँहरूका चाहिँ कुरा राख्नुहोला हामी जनप्रतिनिधिको हैसियतले तपाईँहरूका कुरा सुन्न तयार छौँ तपाईँहरूका उचित मागलाई चाहिँ सम्बोधन गर्न तयार छौँ जनताको सेवामा चाहिँ हरदम त लाग्न तयार छौँ तर चाहिँ तपाईँको यो लामो र अग्लो चिनी र जाँड पानी र चाहिँ तपाईँको रक्सी जस्ता चाहिँ राम्रा शब्दहरूको प्राग चाहिँ नगरिदिनु पर्ने म चाहिँ देश विदेशमा रहेका सबै नेपाली भानुलाई अत्यन्तै माया गर्नुहुन्छ नेपालीहरूले दाजुलादेखि माया गर्नुहुन्छ अछामदेखि माया गर्नुहुन्छ यो मुलुकका सबै जिल्लाका नेपाली हङकङ साउदी अरब मलेसिया सबै ठाउँ भएका नेपाली साथीहरूलाई तपाईँको तपाईँहरूको सकारात्मक सुझाव भएको धर्ममा केही बिग्रेको छैन हामी छलफल त गरेका छौँ छलफल भएको तर टसल छ अलिअलि थियो भन्नुपर्छ पनि होइन अघि भर्खरै हामीले सिद्धाएर चाहिँ सबै चाहिँ दाँत देखाउने परिस्थितिमा पुगेका छौँ तपाईँहरूको पनि चाहिँ तपाईँको भरि सुझाव राम्रो राम्रो आयो आज बेलुका चाहिँ अहिलेसम्म पुगेर साहबले भने चाहिँ कमेन्टै पढ्न मन लाग्दैन म राम्रै के पढ्नु भरि पढ्न मन लागोस् राम्रै राम्रो आओस् अब चाहिँ पत्रकार मित्रहरूलाई फेरि मकित बोल्ने बानी छैन तपाईँहरूको अलिक भ्युज गरे पनि गर्नुहोस् छोड्दिन आज तपाईँले पोस्ट गर्नु भन्नाले हेर्नुहुन्छ नि त अगाडि तपाईँलाई थाहा छ मलाई चाहिँ तपाईँले हेर्नुहुन्छ त्यो यसो काटु पार मिलाउँछ अब यो यतिको दुवायो भने दिनुहुन्छ हौ भनेर त्यो नियतले गरेको हुँदैन आज आउँछ खाने पऱ्यो अब कति कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा हुन्छ म्यानेज गरिदिनुहोस् अब घरि चाहिँ बाङ्गो बाङ्गो आउँदा चाहिँ यस्तो गरेको मिलाउनुहोस् तपाईँ धरानी नै हो धरान बनाउने अभिभावकमा तपाईँहरू पनि महत्त्वपूर्ण भूमिका होस् अलिअलि भ्युज घट्छ केही हुँदैन धेरै भए आमदानी घट्ला मिलाउँदा बोरेमा रमाउँदा चाहिँ हुन्छ नि बोरे आमदानी भए पनि रमाउनु हामी सारा चाहिँ धरानीहरू एकताबद्ध भएर जानुपर्छ त्यो एकताबद्ध बनाउने कुरामा तपाईँहरूका चाहिँ क्यामराहरूले सकारात्मक भूमिका निर्वाह गर्नेछन् तपाईँका चेतनाहरूले सकारात्मक भूमिका निर्वाह गर्नेछन् भने म आशा त राख्न सक्छु नि विश्वास त मेरो सक्छ तपाईँहरूसँग म त्यो आशा र विश्वास तपाईँहरू दिन चाहन्छु अन्त्यमा फेरि पनि राम्रो नेतृत्व मेरो साथलाई सुन्दरजीलाई सीतापिता के भइदिने सुख राख्नु मलाई सुख राख्नु त्यो होइन अब पल कतै नभएकोले अलिअलि आयो होला दिनेश अलिक कम कमजोरी भए
On to Saudi or from Malaysia, possibly for a key, whatever. I'm a guy, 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 I'm a अनुगमन समितिको पनि विचार गर्नुपर्ला अनुगमन समितिमा त अब तपाईको यो